डाक्टर साहब आएपछि हामी तपाईँलाई भेटौँला भनेर हामीले चाहिँ भनेका छौँ भर्खरै पनि। उहाँको हाजिरा एउटा एटेन्डेन्स फाइल हेरौँ अनि निस्कौँ कि है फाइल अभाइलेबल गरिदिनुहोस् त सर हामीलाई। यो चाहिँ अफ द रेकर्ड तपाईँले त्यति फाइल देखाइदिनुहोस् हामीलाई, हामी त्यसपछि निस्किन्छौँ सर। हुन्छ, यो बन्द गराउँछ। किन एउटा हाजिर देखाउन नसक्ने हो सर? मलाई चाहिँ पर्मिसन दिनु पर्यो नि त। डाक्टर प्रेमराज गेवालीले पर्मिसन दिनु भएन। काम नगर्ने क्रममा चाहिँ हामी यो हस्पिटलमा सेवा सुविधाको लागि आइसके पछाडि पनि हामीले सेवा सुविधा नपाउने अवस्थासम्म पुग्ने हो कि भन्ने हामीलाई डर भयो। यतातिर एडमिटको लागि बेड छैन खाली भनेर त्यस्तै एडमिट भइरहेन अझै। भर्ना हो भने त यही हुन्छ ल, हेर्नु न तपाईँहरू। विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान विश्लेषण र चिरफाड गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफाड गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। कुनै समय सरकारी संस्थानहरू डुब्नुमा राजनीतिक नियुक्ति नै प्रमुख कारण बनेको थियो। आफ्नो आसेपासे र कार्यकर्ताको भर्ती केन्द्र नै बनाइएको थियो, जसको असर सरकारी संस्थानहरू कहिल्यै नाफामा जान सकेन। तर सरकारी संस्थानको नियुक्तिको परिपाटीलाई जुनसुकै सरकार आए पनि निरन्तरता अझै दिइरहेकै छ। यो परिपाटीको गलत अभ्यास स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि भइरह्यो। फलस्वरूप न जनताले न्यूनतम स्वास्थ्य सेवा पाउन सक्यो, न त सरकारी अस्पतालकै गुणस्तरीयता बढ्न सक्यो। हो, आज हामी भक्तपुरमा रहेको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भएको यस्तै चरम राजनीति र व्यतिथिमा केन्द्रित रहनेछौँ। सरकारी अस्पताल प्रत्यारोपण केन्द्र निजी अस्पतालमा कार्यरत चिकित्सकहरूको भर्ती केन्द्र बनेपछि बिरामीहरूको महाविचल्य भएको छ। अघिल्लो श्रृङ्खलामा हामीले मिसन न्युजमै डाक्टरको लापरवाहीकै कारण काभ्रेका बुद्ध सिंह लामा र उनका बुबाको मृगौला गुमाएका विषयमा खबर प्रसारण गरेका थियौँ। ती डाक्टर हुन् अस्पतालका कार्यकारी निर्देशक प्रेमराज गेवाली। किडनी ट्रान्सप्लान्ट गरेको 18 घण्टापछि बल्ल आफन्तलाई आएर 15 मिनटमै किडनीले काम गर्न छाडेको भन्दै गैर जिम्मेवार जवाब दिने डाक्टर नै अस्पतालको मुख्य जिम्मेवार व्यक्ति हुन्। उनी गत वैशाखमै सरकारको ठाडो आदेशमा शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरको कार्यकारी निर्देशकमा नियुक्ति पाएका व्यक्ति हुन्। कसरी राजनीतिक आत्मा कार्यकारी निर्देशकको जिम्मेवारी पाए र कसरी आफ्नो निजी अस्पतालमा काम गर्दै सरकारी अस्पताललाई कमाई खाने बाटो बनाएका छन् त कार्यकारी निर्देशक प्रेमराज गेवालीले। हेरौँ यो रिपोर्ट। सरकारी स्तरमा एउटा मात्र मानवअङ्ग प्रत्यारोपण केन्द्र छ, त्यो हो भक्तपुरमा रहेको मानवअङ्ग प्रत्यारोपण केन्द्र। अहिले यो अस्पतालको नाम फेरिएको छ। हालको नाम हो धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र। जसरी नाम फेरियो तर यो प्रत्यारोपण केन्द्रले बिरामीलाई दिने स्वास्थ्य सेवा फेरिएको पाइँदैन। मृगौला पीडित महिनौदेखि प्रत्यारोपणका लागि प्रतीक्षामा बसिरहेका छन् र भएकै मृगौला प्रत्यारोपणमा समेत लापरवाही उस्तै छ। नेतृत्व फेरिएसँगै सेवा फेरिनु पर्ने हो, तर सेवा नै लथालिङ्ग भताभुङ्ग हुने गरी बिग्रिएको छ। अस्पतालमा चिकित्सकको सेवा पाउनै गाह्रो भएको छ। हो भन्ने नै हो भने अस्पतालमा चरम लापरवाही र बेथिति छ। मृगौला पीडितहरू डाक्टरको बाटो हेरिरहेका छन्, तर डाक्टरहरू अस्पतालमा भेटिँदैनन्। बरु डाक्टरहरू त यो सरकारी अस्पतालको जागिर खाएर निजी अस्पतालमा उपचारमा व्यस्त छन्। सरकारी अस्पतालका कार्यकारी निर्देशक निजी ग्रान्डी अस्पतालमा दिनभर खटिन्छन्। यो सम्भवको बेथिति कसरी पुग्न गयो त? मानव अङ्ग प्रत्यारोपण अस्पतालमा चर्को राजनीति छ। यसको पछिल्लो उदाहरण बनेको छ डाक्टर प्रेमराज गेवाली। जब सरकारले कार्यकारी निर्देशकमा डाक्टर प्रेमराज गेवालीलाई यो अस्पतालमा नियुक्त दियो, ती दिनबाटै अस्पतालबाट बिरामीले सेवा पाउन सकेको छैन। कार्यकारी निर्देशक गेवाली हप्तौंदेखि अस्पताल गएका छैनन्। सरकारी जागिर खाएर उनी निजी अस्पतालमा बिरामी जाँचिरहेका हुन्छन्। सरकारी अस्पतालका कार्यकारी निर्देशक निजी महँगो अस्पतालमा काम गर्दा पनि स्वास्थ्य मन्त्रालय र सम्बन्धित निकाय मौन देखिन्छ। दैनिक संयोगको संख्यामा मृगौला पीडित बिरामीहरूले डायलाइसिस लगायत उपचारको सेवा पाउँदै आएका प्रत्यारोपण केन्द्रबाट बिरामीहरूले अचेल चिकित्सकको सेवा पाउन त कुरै छोडौं,
चिकित्सकको मुख देख्न समेत नपाउने स्थिति बनेको छ। अस्पतालको कार्यकारी निर्देशक डाक्टर प्रेमराज गेवाली आफ्नै निजी अस्पताल ग्रान्डी अस्पतालमा समय दिइरहेका हुन्छन्, तर यता मानवगङ्गा प्रत्यारोपण केन्द्रमा समय नदिँदा बिरामीको भने बिचल्ली छ। हेर्नुहोस्, अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमराज गेवाली प्रत्यारोपण केन्द्र जाँदैनन्, तर निजी अस्पताल ग्रान्डी अस्पतालमा भने दिन बिताइरहेका छन्। यो तस्बिरमा देखिएको कार कार्यकारी निर्देशक गेवालीको हो। हरेक दिन उनी ग्रान्डी अस्पतालमा चाहिँ यसरी नै कार पार्किङ गरेर ड्युटीमा खटिएका हुन्छन्, तर कार्यकारीको जिम्मा सम्हालेको भक्तपुरको धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको भने कुनै वास्तै गर्दैनन् र अस्पताल नै जाँदैनन्। त्यसो त हामीले अस्पताल प्रशासनलाई डाक्टर गेवालीको हाजिरी देखाउन अनुरोध गर्यौं, तर प्रशासन कर्मचारी भने हाजिरी देखाउन नमिल्ने भन्दै यसरी भाग्दैछन्। अनि हामी अफिसको काम गर्नुपर्छ पर्दैन पहिला त भन्नुहोस् है, अनि त्यसपछि प्रोसेसमा आउनु न। तपाईँले एकैचोटि होरेर आएर मात्रै त हुँदैन नि त साथी हो, कुरा त हो के छ। यहाँ यो बिरामीहरूले चाहिँ डाक्टर प्रेमराज गेवाली चाहिँ करिबन यो 10 दिनदेखि हामीले देखेका छैनौँ भनिरहेका छन्। खासमा के हो सर? अनि उहाँ बिदामा हुनुहुन्थ्यो, बिदामा हुँदादेखि कुरा भएन होइन, अहिलेसम्म होइन। उहाँ त हिजोबाट त अफिस आइसक्नु भएको छ, हिजो अफिस आएरै के अरे अफिसको काम गर्दै जानुभएको हो है। बुद्धसिंह लामाको बारेमा सायद तपाईँ पनि अवगत हुनुहुन्छ। उहाँको आफन्तहरूले चाहिँ के भनिराख्नु भएको छ त भन्दै गर्दाखेरि चाहिँ कमसेकम हामीले डक्टरसित प्रत्यक्ष साक्षात्कार गरियो भने होइन, डाक्टर साहब भएको बेलामा त उहाँलाई भेटाउने, उहाँहरूले भेट्न नपाउने भन्ने कुरा हुँदैन, भेट्न पाउनुहुन्छ, भेटाइरहनु भएको छ डाक्टर साहब। अनि यहाँ तल बिरामीहरूको पनि हामीले केही अवस्था बुझ्यौँ। अस्ति दाङदेखि आएका बिरामी यति बेलासम्म एडमिट भएका रहन्छन्, किनकि उनीहरूलाई भनिएको रहेछ कि इमर्जेन्सीमा बेड छैन। हामीले स्थलगत रिपोर्ट गर्यौँ, तर त्यहाँ बेड खाली रहेछ। इमर्जेन्सीमा भनेको बिरामीलाई भर्ना गरेर राख्ने ठाउँ होइन साथी हो है। बिरामीलाई अब्जर्भेसन गर्ने, बिरामीलाई अरू वार्डमा बेड छ भने बेड भएको ठाउँमा उहाँहरूलाई एडमिट गर्ने हो है। इमर्जेन्सीमा उहाँहरूलाई इमर्जेन्सी बेड आवश्यक छ कि छैन, हस्पिटलले बेड दिन सक्छ, हस्पिटलमा दिने हो। सक्दैन भने तपाईँहरू हस्पिटलमा यो तपाईँको केस देखिया छ, तपाईँहरू चाहिँ रिफर भएर अर्को हस्पिटलमा भयो भने तपाईँ एडमिट हुनुहोस् भनेर सजेसन गर्ने इमर्जेन्सीले गर्ने हो है। इमर्जेन्सीमै भर्ना गरेर राख्ने, इमर्जेन्सीमै अब्जर्भेसनमा के अरे तपाईँको 2-3 दिन राख्ने भन्ने कुरा चाहिँ हुँदैन। एउटा किडनीको पेसेन्ट हुनुहुन्छ, उहाँको चाहिँ खुट्टा पनि सुन्निरहेको अवस्था छ, इमर्जेन्सीमा बेड खाली छ, हामीले भर्खर हेरेर आयो। उहाँलाई बेडमा राख्न इमर्जेन्सीमा भर्ना गरेर राख्न मिल्दैन साथी हो। इमर्जेन्सी भनेको सर्टेन टाइम उसलाई अब्जर्भेसन गरेर उसको रिपोर्टिङ गर्दाखेरिसम्म जे हुने हो त्यसलाई अगाडि बढाउने कुरा हो कुरा त हो। इमर्जेन्सी भनेको भर्ना गरेर राख्नलाई होइन, त्यो तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि बुझ्नुपर्ने कुरा हो। बिरामीलाई अब्जर्भेसन गर्ने ठाउँ हो। इमर्जेन्सी भनेको इमर्जेन्सीली ट्रिट गर्नुपर्ने कोही रहेछ, उसलाई कम्प्लिकेसन छ भने उसलाई तपाईँ यो कुराहरू गर्नुहोस्, यसरी जानुहोस् भनेर चाहिँ सजेस्ट गर्ने ठाउँ चाहिँ इमर्जेन्सी हो। अब इमर्जेन्सीमै राखेर ट्रिटमेन्ट गरिरहने भन्ने कुरा चाहिँ होइन, वार्ड खोल्ने हो। त्यही त अब त्यस्तो हो भने त तपाईँहरूले बिरामीलाई रिफर गर्न सक्नुहुन्थ्यो होइन। उहाँहरूलाई काउन्सिलिङ गरेर हाम्रो टिमले पठाएको हुनुपर्छ होइन। मैले नबुझिकन त्यत्तिकै बोल्ने कुरा हुँदैन होइन। उहाँसँग के कुरा भएको थियो, कन्भर्सेसन भएको थियो भन्ने कुराहरू हाम्रो टिमसँग सोधेर हामीले, किन उहाँ एकजना मात्रै आउने होइन नि त, यहाँ त हजारौँ बिरामीहरू आउनुहुन्छ होइन, 100औँ बिरामीहरू दिनमा आउनुहुन्छ। अब सबैलाई भर्ना गरेर राख्न सक्ने क्यापेसिटी पनि हस्पिटलको त हुँदैन होइन। त्यसमा जति हाम्रो क्यापेसिटी छ उहाँहरूलाई भर्ना गरेर बेड खाली छ भने अब त्यो पनि प्रत्येक डिपार्टमेन्टको लागि छुट्टै हुन्छ होइन। अब एउटा डिपार्टमेन्टकोलाई अर्को डिपार्टमेन्टमा लगेर राखेर पनि भएन, तर हाम्रो मिलेसम्म सकेसम्म त्यसलाई कोअर्डिनेसन गरेर उसलाई अब राख्न मिल्छ, दिन मिल्छ भने हामीले ती फेसिलिटीहरू पनि प्रोभाइड गरिरहनु भएको छ। हामीले अरू बिरामीहरूसित पनि बुझ्यौँ यो हस्पिटलमा चाहिँ चरम लापरवाही छ भनिरहेका छन्। उनीहरूको त्यो धारणा के हो? किनकि यही एडमिट भएका हामीले भर्खर पनि कुरा गऱ्यौँ, त्यो अवस्था सिर्जना भएको हो होइन। के चरम लापरवाही होइन, केमा चरम लापरवाही होइन? डक्टरहरू पनि नियमित नआउने होइन, डक्टरहरू आएर उहाँहरूको सबै राउन्ड लिइरहनु भएको छ, प्रत्येक बिरामीलाई सम्बन्धित डक्टरहरूले हेरिरहनु भएको छ। अब त्यसलाई चरम लापरवाही भनिन्छ र? जे होस्, बुद्धसिंह लामाको केसमा चाहिँ डाक्टर प्रेमराज आचार्य होइन, प्रेमराज आचार्य होइन, गेवाली सर हो।
होइन कति बिदामा बस्नु? उहाँ 27 गतेबाट के अरे बिदामा हुनुहुन्थ्यो, हिजो 7 गतेबाट उहाँ चाहिँ जोइन हुनुभएको छ, उहाँले हेरिरहनु भएको छ। अनि बुद्ध सिंह लामाको अवस्था कस्तो छ? होइन बुद्ध सिंह लामाको अवस्था अब त्यो के अरे मेडिकल्ली के छ भन्ने कुरा चाहिँ त मेडिकल पर्सनहरूलाई नै सोध्नुपर्छ। अब मैले सबै कुराहरू मैले सबैलाई के अरे सबै कुराहरू मेडिकल्ली मैले जान्ने कुरा हुँदैन। एडमिनिस्ट्रेटिभ बाटोबाट उहाँलाई हामीले गर्नुपर्ने जुन निःशुल्कको सुविधा दिनुपर्छ विपन्न नागरिकलाई, त्यसबाट हामीले दिनुपर्ने सुविधाहरू दिइरहेकै छौँ। उहाँको उपचार चलिरहेछ। उहाँ डिस्चार्ज नहुँदासम्म उहाँ हाम्रो पेसेन्ट हो, पेसेन्टको रूपमा नै उहाँले ट्रिटमेन्ट लिइरहनु भएको छ। किनकि उहाँ एउटा कार्यकारी निर्देशक पनि हुनुहुन्छ। होइन उहाँको त बिदा फाइल त हुन्छ नि, किन नहुने कुरै हुँदैन है। हामी त्यो हेर्छौँ अनि हामी जान्छौँ। उहाँको टिओ स्वीकृत गरेर जानुभएको छ, त्यो उता भानु सरकोमा होला, उपसचिव सरकोमा छ। त्यो मगाउन सकिन्छ? होइन त्यो सर पनि अर्को 2टा सेन्टरलाई हेर्न दिएको छ, सरलाई पनि तोक दिएको छ, त्यो हिसाबले आउनुहुन्छ अहिले। होइन त्यो तब त त्यो प्रशासनको प्रमुख त म होइन नि त, मेरो माथि पनि त अर्को हुनुहुन्छ, त उहाँको मातहतमा उहाँले 2टा सेन्टरलाई हेर्नुपर्छ है, राष्ट्रिय क्षयरोग केन्द्र र यहाँ 2 ठाउँमा हेर्नुहुन्छ। अब त हुँदा सर आउँदै अनि उहाँको कार्यकक्ष यहाँ छैन? यहाँ भित्र हुनुहुन्छ, भित्र छ। अहिले हुनुहुन्छ यहाँ? होइन सर आइपुग्नु भएको छैन, उता टिभी सेन्टरतिर हुनुहुन्छ। होइन मैले सबै कुराहरू सबै केलाएर निकाल्ने कुरो पनि त भएन, मसँग आइपुगेछ के होइन। उहाँ नहुँदा त मैले हेर्छु, मैले उहाँको उमा चाहिँ है उहाँले 4 गतेसम्म टिओ लिएर जानुभएको छ, 2 दिनको चाहिँ उहाँले बिदा लिएर जानुभएको छ। त्यो चाहिँ 2 दिन बिदा चाहिँ भइपरि आउने बिदा डाइरेक्टरले आफैले नै स्वीकृत गर्न पाउने हुन्छ कि। ल हामीले त्यो हेरौँ न। के बोली फेरि यो होइन, होइन उहाँ जुन दिनबाट बिदा स्वीकृत गरेर जानुभएको छ, त्यो बिदा स्वीकृत गरेको दिनमा उहाँ अफिसमा हुनुहुन्न होइन। त्यसपछि उहाँ चाहिँ कार्यालयमा हिजोबाट उहाँ चाहिँ जोइन हुनुभएको छ। तर यो कार्यकारी निर्देशक जस्तो व्यक्ति अलि जिम्मेवार हुनुपर्ने होइन र? जिम्मेवारी भनेको उहाँले आफ्नो जिम्मेवारी त वहन गर्नुभएको छ होला, नगरिकन त कसरी 7 दिन सर, 7 दिन त्यो अपरेसन भएदेखि त्यो पेसेन्टले फेस टु फेस हामी टेबल टक गर्छौँ भनिराख्दा सरलाई भेट्न पाउनु भएको छ। जस्तो हिजो आउनु भएको छ भन्नुभयो त भने उहाँहरूले टेबल टक गर्न पाएनौँ भनेर कम्प्लेन गरिराख्नु भएको छ सर। होइन उहाँहरूसँग उहाँहरूको पार्टीहरूसँग हामीले गर्नुपर्ने कुराहरू गरेका छौँ होइन। अब डाक्टर साहबसँग हिजो उहाँहरू भेट्न पाउनु भयो भएन, भेट्नु भयो कि भएन, उहाँहरू चाहिँ माथि आउनुभएको छैन। उहाँहरूलाई चाहिँ हामीले टाइम मिलाएर तपाईँलाई डाक्टर साहबसँग हामी भेटाउँछौँ, तपाईँलाई डाक्टर साहबले टाइम दिनुहुन्छ भनेर हामी भनेका छौँ। उहाँको कार्यव्यस्तता पनि कुरा नि हेर्नु पर्यो। कार्यकारी निर्देशकसित भेट्न यतिका दिन कुर्नुपर्ने अवस्था होइन, उहाँ बिदामा बस्नु भएको थियो, त बिदामा हुँदा त भेट्न पाउने अवस्था त भएन। होइन उहाँ आइसके पश्चात उहाँ चाहिँ आफ्नो के अरे मिटिङमा व्यस्त हुनुहुन्थ्यो, उहाँ आफ्नो काममा हुनुहुन्थ्यो। अब काम गरिसकेपछि उहाँ हिजो ओटीमा छिर्नु भएको छ होइन। अब ओटीबाट निस्केर जानुभएको हो। अब त्यो भएपछि आँसु बिरामीका आफन्तका पीडाले कार्यकारी निर्देशक प्रेमराज गेवालीलाई कुनै असर पर्दैन? किन नपर्ने, त्यो हामीले बिरामीलाई उपचार गर्ने ऊ भएपछि त बिरामीलाई नहेर्ने कुरा होइन नि। बिरामीलाई त उहाँहरूले नहेरेको कुरा, उहाँले आफ्नो टिमलाई चाहिँ निर्देशन नदिएको कुरा, उहाँले आफ्नो टिमलाई चाहिँ त्यसको उसको ट्रिटमेन्टको लागि गर्नुपर्ने जे छ जतिसम्म गर्न सकिन्छ त्यो त सबै गर्नुहोस् भनिरहनु भएको छ त। अनि ती एउटा बिरामी जसको श्रीमतीले चाहिँ मैले डक्टरलाई भेट्न चाहन्छु, होइन डक्टरलाई सुन्नु होइन तपाईँको डक्टरलाई के अरे डाइरेक्टरलाई नै भेट्न चाहिँ उहाँले नभेटे पनि उहाँको अपरेसन गर्ने डक्टरहरूको टिमसँग उहाँहरूलाई भेटाएर उहाँहरूसँग कुरा गराएर हामी यसरी गरेका थियौँ, यो भएको छ भन्ने कुरा त सबै डिटेलमा दिनुभएको छ। उहाँहरूले सबै कुरा भनिदिनु भएको छ। वार्ता पनि गरिराख्नु भएको रहेछ, 2-3 पटक वार्ता भएछ, तर त्यहाँ लिखितम कुनै पनि भएन भन्ने गुनासो पनि। होइन लिखितम भन्दा पनि बिरामीको उपचारको कुरा हो, बिरामीलाई उपचार कसरी गर्ने भन्ने कुरा हो। त्यो डाक्टर साहबहरूले सबै कुराहरू उहाँहरूलाई ब्रिफिङ गर्नुभएको छ। प्रत्येक दिन उहाँको डक्टरको टिमले चाहिँ ब्रिफिङ दिइरहनु भएको छ, उसको केस स्टडी गरिरहनु भएको छ, उसलाई चाहिँ के अरे ट्रिटमेन्ट यो भएको छ, उसको कन्डिसन यो छ भनेर त सधैँ भनिरहनु भएको छ त। जस बिरामीका आफन्तले डाक्टर प्रेमराज गेवालीलाई कहिले भेट्न पाउँछन्? होइन उहाँ डाक्टर साहब अब आज आउँदै हुनुहुन्छ होइन, उहाँहरूको मिटिङमा गएर आउँदैछु भन्नुभएको छ। आएपछि त्यहाँ बाहिर हुनुहुन्थ्यो उहाँहरू, डाक्टर साहब आएपछि हामी तपाईँलाई भेटौँला भनेर हामीले चाहिँ भनेका छौँ भर्खरै पनि है। हुन्छ यो बन्द गराउँछ।
किन एउटा हाजिर देखाउन नसक्ने हो सर? मलाई चाहिँ पर्मिसन दिनु पऱ्यो नि त। डाक्टर प्रेमराज गेवालीले पर्मिसन दिनु भएन। प्रत्यारोपण केन्द्रमा भक्तपुरमा अहिले बिरामीको चाप बढ्दो छ। महिनौदेखि बिरामी प्रतीक्षामा छन् उपचारका लागि। तत्काल मृगौला प्रत्यारोपण गर्नुपर्ने बिरामीको संख्या 100 माथि छ। तर अहिले अस्पतालमा प्रत्यारोपण कार्य हुनै छाडेको छ। त्यसो त कार्यकारी निर्देशक डाक्टर गेवालीले भक्तपुरको धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रबाट बिरामीलाई आफ्नो सेयर समेत रहेको गुराण्डी अस्पतालमा उपचारका लागि सिफारिस गर्ने गरेको बिरामीको भनाइ छ। यहाँ चाहिने स्रोत साधन नभएको भन्दै उल्टै बिरामीलाई फकाई फुकाई गुराण्डी अस्पतालमा सिफारिस समेत गर्ने गरेको पाइएको छ। यसरी हेर्दा न्यूनतम चिकित्सकको दायित्व भन्दा कर्तव्य बाहिर रहेर पैसा कमाउने खेलमा व्यस्त छन् कार्यकारी निर्देशक डाक्टर गेवाली। उनलाई कुनै चिन्ता छैन। अहिले सरकारी अस्पताल र अस्पतालमा आएका बिरामीको कुनै मतलब नै राख्दैनन् उनी त केवल सरकारी अस्पतालबाट कसरी आफ्नो निजी अस्पतालमा बिरामी सिफारिस गरेर लैजाने र पैसा लिने भन्ने ध्यानमा केन्द्रित छन्। यस्तै कार्यले गर्दा बिरामीका आफन्तहरूको दिनदिनै गुनासो र आक्रोश बढ्दो छ। सरकारी अस्पतालको बदनाम गराउने करतुत भइरहेको छ। लापरवाही त यहाँ छ नै सर होइन। अब एक ठाउँमा सोद्धाखेरि उता जा भन्नुहुन्छ, त्यहाँ गए उता जा भन्नुहुन्छ, त्यो कुरो घुमेको घुमै हुन्छ क्या। हामीले दुःख पाउँछ। एउटा त्यो लापरवाही भयो। अनि एउटा चाहिँ के भन्छ रिपोर्टहरू चाहिँ शुक्रबार आउँछ भन्नुहुन्छ, त्यो दिन आयो भने आज आएकै छैन भोलि आउनु भन्नुहुन्छ होइन। यसको लागि धेरै धाइरहनुपर्छ। अनि हामीले चाहिँ त्यो डायलिसिसको लागि हाम्रो नगरपालिकाबाट चाहिँ सिफारिस लिएर आउँछौँ। हाम्रो आर्थिक स्थिति अलिक कमजोर छ भनेर भनेका थियौँ। तपाईँले जहाँबाट जे ल्याए पनि अहिले पाउनुहुन्न जस्तो कुरा गर्नुहुन्छ क्या। दोलखा हो मेरो घर होइन। गौरीसँग गाउँपालिका 2 पर्छ। म सार्की हो, हामी दलित जाति हो। अनि यहाँ बिमारी भएर बसेको अहिले 9 महिना भयो। 9 महिनादेखिको बिमारी नै छ। अहिले यो नसाबाट डाइलेसन गर्न पनि नमिल्ने, अहिले पेटबाट CBT गरेको छ। त्यो पनि धेरै गाह्रो भइरहेछ। अनि उपचार गर्नलाई धेरै कठिन परेको छ। अनि 19-20 लाख रुपियाँ पैसा सिद्धियो। अहिले जम्मै अब कसैले अब चिनेका मान्छेहरूले पनि ऋण दिने दिइसके। अब माग्न पनि गाह्रो भइसक्यो होइन। उपचार गर्न धेरै कठिन परेको छ। अब कहीँबाट सहयोग पाइँदैन हुन्थ्यो भन्ने आशा छ। केही दिन अघि हामीले काभ्रेका बुद्धसिंह लामाको मृगौला प्रत्यारोपण असफल भएको खबर प्रसारण गरेका थियौं। यही डाक्टर गेवालीको लापरवाहीका कारण प्रत्यारोपण असफल भएको बिरामीको आफन्तको आरोप छ। तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालले गरेको गलत निर्णयको परिणाम अहिले अस्पताल र बिरामीले भोग्नु परिरहेको छ। यो डाक्टरको गम्भीर लापरवाही र चिकित्सकको न्यूनतम कर्तव्य भन्दा बाहिर छ। तैपनि सरकारको ध्यान जान सकेको छैन। उनी प्राय काठमाडौँको धापासी स्थित नेपालकै महँगो मानिने गुराण्डी अस्पतालमै व्यस्त रहन्छन्। कार्यकारी प्रमुख जस्तो व्यक्ति निजी अस्पतालमा काम गर्न स्वास्थ्य मन्त्रालयले जारी गरेको नियमले पाइँदैन। तर उनले नियम कानुन र नैतिकता सबै बिर्सिएर सरकारी अस्पताललाई जागिर खाने भाडो र बिरामी तान्ने माध्यम मात्र बनाइरहेका छन्। यति हुँदा पनि प्रहरी प्रशासन मौन छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग मौन छ। अनि तालुक निकाय स्वास्थ्य मन्त्रालय पनि बेखबर जस्तै छ। सरकारी निकाय यसै गरी मौन रहे स्थानीय जनता नै उठ्नुपर्ने अवस्था आउँदैछ। मानव अङ्ग प्रत्यारोपण अस्पतालमा चर्को राजनीति छ। सरकारले कार्यकारी निर्देशकमा प्रेमराज गेवालीलाई यो अस्पतालमा नियुक्ति गर्यो। ती दिनबाटै अस्पतालबाट बिरामीले सेवा पाउन सकेको छैन। कार्यकारी निर्देशक गेवाली हप्तौँदेखि अस्पताल गएका छैनन्। हामीले अस्पताल प्रशासनसँग निर्देशक गेवालीको हाजिरी माग्यौँ, तर अस्पताल प्रशासनले दिन सकेनन्। यतिसम्म कि कार्यकारी कहिलेदेखि बिदा बसेको हो र कहिले आउने हो भन्नेसम्मको रेकर्ड छैन। अब भन्नुहोस्, कतिसम्मको लापरवाही र मनोमानी छ त कार्यकारी निर्देशक डाक्टर प्रेमराज गेवालीको? के यति धेरै मनलाग्दो हुँदा समेत किन मौन छ त प्रशासन र सरकारवाला निकाय? बाँकी रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। पुनः स्वागत छ। सरकारले 2077 वैशाखमा डाक्टर पुकार चन्द्र श्रेष्ठको ठाउँमा डाक्टर प्रेमराज गेवालीलाई नियुक्त गरेको हो। डाक्टर गेवाली हालै त्रिवी शिक्षण अस्पतालमा गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो मृगौला प्रत्यारोपणमा समेत संलग्न थिए। कार्यकारी निर्देशक गेवाली नियुक्तिलाई लिएर विवाद नभएको होइन, तर राजनीतिक पहुँचकै कारण उनी कसैलाई टेर्दैनन्। यति हुँदाहुँदै पनि स्थानीय प्रशासन र निकाय के गरिरहेका छन् त? बिरामी छटपटिरहेकै छन्। त्यही पनि मृगौला पीडित बिरामीहरू सरकारवाला भने यस्तो भन्छन्।
शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर अहिले राजनीतिको थलो बनेको छ। जो सरकारमा आयो र उसको पहुँच छ उसैलाई कार्यकारी बनाउने परिपाटी नै बसेको छ। सरकारले 2077 वैशाखमा डाक्टर पुकार चन्द्र श्रेष्ठको ठाउँमा डाक्टर प्रेमराज गेवालीलाई सरकारले नियुक्त गरेको थियो। सरकारले 4 वर्षका लागि कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। डाक्टर गेवाली हालै त्रिवी शिक्षण अस्पतालमा गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो मृगौला प्रत्यारोपणमा समेत संलग्न थिए। कार्यकारी निर्देशक गेवाली नियुक्तिलाई लिएर विवाद नभएको होइन। मानव अङ्ग प्रत्यारोपण विकास समिति गठन आदेश 2068 मा भएको व्यवस्था अनुसार कार्यकारी निर्देशक नियुक्त गर्दा नेपाल सरकार स्वास्थ्य सेवाको हुनुपर्ने भनिए पनि उक्त व्यवस्था विपरीत नियुक्ति गरिएको भन्दै विभिन्न चिकित्सक संघले विरोध गरेका थिए। तर राजनीतिक पहुँचका अघि केही लागेन। डाक्टर गेवालीले प्रत्यारोपण केन्द्रको कार्यभार सम्हालेको 9 महिना बितिसकेको छ। तर अस्पतालको गुणस्तरीय सेवामा भन्दा कसरी कमाउने भन्ने धन्दामा व्यस्त छन् डाक्टर गेवाली। त्यसैले अहिले बिरामीले सेवा सुविधा पाउन सकिरहेका छैनन्। अहिले भएको गतिविधिलाई लिएर सरकारवालाले पनि चिन्ता व्यक्त गरिरहेका छन्। गरिब र सोझा साझा जनताले सर्वसुलभ रूपमा सेवा पाउनु पर्नेमा यतिसम्म कि भएकै बेडसम्म छैन भनेर अस्पतालले बिरामीलाई फर्काउने गरेको छ। नमस्कार, म वामदेव नेपाली। म किडनीको समस्याले आएको। कहाँ हजुरको घर कहाँ? मेरो घर दाङ। कहिले आउनुभयो दाङबाट यहाँ? दाङबाट यहाँ अस्ति आएको। अस्ति आउनुभयो? हजुर। तर अझैसम्म पनि बाहिरै हुनुहुन्छ? अहिलेसम्म बाहिर छ। उपचार भएन के भयो? यतातिर एडमिटको लागि बेड छैन खाली भनेर त्यस्तै एडमिट पाइआएन। अझै बेड छैन भनेर एडमिट हुनु भएको? एडमिट पाइआएन। यो हस्पिटलमा चाहिँ कहिले आउनुभयो? हस्पिटलमा चाहिँ हिजो आउनुभयो? हिजोदेखि अहिलेसम्म बेडै छैन भने अड्डा एडमिट गरे होइन। यो मेरो जेठा भान्जाको जेठान जो रामदेव नेपालीलाई त्यहाँ चाहिँ एकदम राम्रो मृगौला सम्बन्धी काम हुन्छ भनेर हामी चाहिँ यो हस्पिटलमा आयौँ होइन। आउनु चाहिँ हिजो हामी दिउँसो 1 बजीतिर आएको। यहाँ आएर हामीले के भन्यो भने लु हाम्रो चाहिँ बिरामीको खुट्टाहरू पनि सुनिराखेको छ। जम्मा किडनीले 2वटै किडनीले 8% मात्रै काम गरेको छ होइन। यो हस्पिटलमा हामी आइपुग्दाखेरि यो के छ समस्या, हाम्रो बिरामीलाई इमर्जेन्सीमा राखिदिनु पऱ्यो भनेर हामीले उहाँलाई भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने आज चाहिँ कुनै पनि किसिमको बेड छैन होइन। या त तपाईँहरू प्राइभेटमा जान सक्नुहुन्छ अथवा अन्य ठाउँमा जानुहुन्छ भने वीर हस्पिटलहरू छ, टिचिङ छ भनेर भनिदिनु भने हामीले अहिलेसम्म थाहा पाएको चाहिँ सबैभन्दा राम्रो मानव अङ्ग प्रत्यारोपण केन्द्रले चाहिँ राम्रो मृगौला सम्बन्धी राम्रो औषधि दिन्छ अथवा त्यहाँ राम्रो उपचार हुन्छ भनेर हामी आएको 24 घण्टासम्म उसको खुट्टा सुन्नेर होइन रातभरि चाहिँ अब त्यस्तै समस्याले उपसिरहेछ। अहिले चाहिँ हामीलाई डाक्टर साहबले केसम्म भन्नुभएको छ भने इमर्जेन्सीमा गएर सोद्धा 2 बजेसम्म एउटा बेड खाली हुने सम्भावना छ। त्यो बेड खाली भयो भने हामीले तपाईँकै बिरामीलाई राख्छौँ भनेर चाहिँ भन्नुभएको छ। अब तर यो हामीलाई आशा मात्रै नराखिदिनुहोस्, किनभने अहिले चाहिँ नि अब दिन प्रतिदिन 1 घन्टा 2 घन्टा गर्दा आजभन्दा 1 हप्ता अगाडि चाहिँ उसको किडनीमा तपाईँको चाहिँ नि 95% काम गर्थ्यो भने अहिले चाहिँ 85 जति लगभग काम नगरेको अवस्था छ होइन। त्यो भएर दिनदिनै उसको चाहिँ मृगौलाले काम नगर्ने क्रममा चाहिँ हामी यो हस्पिटलमा सेवा सुविधाको लागि आइसके पछाडि पनि हामीले सेवा सुविधा नपाउने अवस्थासम्म पुग्ने हो कि भन्ने हामीलाई डर भयो कि सोचेको भन्दा धेरै फरक छ। अब आउने बित्तिकै इमर्जेन्सीमा समेत भर्ना लिने अब बेड छैन भने त यो अलिकति सोचेको भन्दा फरक नभए हामीलाई के थियो भने खुट्टा सुन्नेको व्यक्तिकोमा पनि इमर्जेन्सीसम्म त गएर भर्ना हुन्छ होला होइन। इमर्जेन्सीमा त हाम्रो बिरामीलाई राखिदिन्छ होला। हात खुट्टा सुन्नेको बिरामी हो, भोलि बिहान चाहिँ अब के त मर्दिन पनि सक्छ, किडनीले काम गर्दैन भने त यस्तो चिसो छ। त्यो भएर हामीले चाहिँ जुन किसिमले इमर्जेन्सीसम्म पनि तपाईँको बिरामीलाई भर्ना लिन्छ त्यहाँको हस्पिटलले भनेर हामीलाई दाङबाट आशा देखाएर आएको होइन। हामी दाङ भान्जाको घर चाहिँ दाङ घोराईको उपमहानगरपालिका वडा नम्बर 18 मा हो। मेरो चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बसफेर्कामा हो। मैले बिरामीलाई लिएर आउँदा अहिलेसम्म चाहिँ बिरामीलाई कुनै पनि किसिमको अहिले चेक जाँच चाहिँ भयो, सामान्य भिडियो एक्सरे भयो, तर 2 घन्टा पर्खिनुहोस् भन्नुभएको छ। हेरौँ अब त्यो पछाडिको चाहिँ प्रक्रिया के पुग्छ। वार्ड यति मात्रै हो? वार्ड यति हो? हाम्रो मेन बाडी हो, प्याकै हो वार्ड सबै, तर इमर्जेन्सी खाली रहेछ होइन। एउटा पेसेन्टले चाहिँ अस्तिदेखि आउनु भयो, उहाँ एडमिट गरिदिनुहोस् इमर्जेन्सीमा हस्पिटलले भनेर हामीलाई कम्प्लेन गर्नु। यस्तो हो, म त वार्डको सिस्टर हो होइन। तपाईँहरूलाई इमर्जेन्सीकै सिस्टर डक्टरसँग इमर्जेन्सीमा गएको बेड खाली छ हामीले देख्यौँ, तर वार्डमा पहिला भर्ना गर्ने हो भन्ने कुरा भर्ना हो भने त यही हुन्छ ल। हेर्नु न तपाईँहरू त्यहाँ हेर्नु। सुन्नु न, एउटा इमर्जेन्सी छ, उसको खुट्टा सुन्निरहेको अवस्था छ भने उसले इमर्जेन्सीमा बेड हुँदा हुँदै पनि ऊ बस्न पाउँदैन? पाइहाल्छ नि, नर्मल यो वार्डमा आउने पर्ने अवस्था हो। यस्तो हो, भर्ना भएर 3-4 दिन बस्नु पर्यो भने चाहिँ इमर्जेन्सी भनेको के कस्तो हो, इमर्जेन्सीको लागि बस्ने। अब उहाँलाई लामो समय ट्रिटमेन्ट गर्नु पर्यो भने चाहिँ हस्पिटलमा भर्ना भएर बस्नुपर्छ। इमर्जेन्सीमा बेड खाली छ तर त्यहाँ राखिएन। यो माथिको नर्मल वार्डमा चाहिँ सुरुमा राखे पश्चात बल्ल गाह्रो साह्रो पर्यो भने मात्रै तल लाने भन्ने कुरा आयो।
खासमा इमर्जेन्सीको मिनिङ नै त्यही हो क्या तपाईँहरूलाई पेसेन्टलाई गाह्रो भइरहेको छ खुट्टा सुन्निरहेको अवस्था छ डक्टरले हेर्नुहुन्छ भने इमर्जेन्सीमा किन नहेर्नु र हेरिरहनु भएको होला त होइन इमर्जेन्सीको कुरा मलाई थाहा हुँदैन होइन अब के छ कसो छ म इमर्जेन्सीको सिस्टर पनि होइन कार्यकारी निर्देशक गेवालीले गरेकै मृगौला प्रत्यारोपण असफल हुन्छ तर उनी फर्केर अस्पताल जाँदैनन् बिरामीलाई कुनै सान्त्वना समेत दिँदैनन् त्यसो त बिरामीको अवस्था बिग्रदै जान्छ तर अस्पताल प्रशासन केही पनि गर्दैनन् बरु उल्टै कार्यकारी निर्देशककै झुटमा साथ दिइरहन्छ हो यति धेरै विकृति र मनलाग्दी गर्दा समेत किन सम्बन्धित निकायको ध्यान जान सकेको छैन बिरामीलाई अल्पत्र पारिनु अपराध हो तैपनि त कुनै निकायले औँला उठाउन सकेको छैन न त कुनै कारबाही गर्न सकेको छ बेलैमा सबैमा चेत खुलोस् हामी मृगौला पीडित बिरामीले सरल सुलभ तरिकाले उपचार पाउनुपर्छ भन्नेमै छौँ थप अस्पताल प्रशासन र कार्यकारी निर्देशकको कर्तुत्वसरी फेरि आउने नै छौँ होस् त आजलाई मिसन न्युज यति नै समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन नमस्कार